Hello everyone, welcome to this video. In this video, we are going to talk how people greet each other in different countries. जस्तै नेपालमा हामी के गर्छौं त फर्स्टमा हामीले कसैलाई भेट्यौं भनेदेखि अभिवादन गर्छौं नि त हैन कसरी भने वी जोइन आवर ह्यान्ड नमस्ते गरेर हामी नमस्ते भन्छौं जस्तै मैले पनि भिडियोमा नमस्ते नेपाल अनलाइन स्कुलमा स्वागत छ भन्छु नि हैन ल सेम थिङ हामी डिफ्रेन्ट कन्ट्रीमा के हुन्छ त भन्ने हेर्छौं इन इंग्लिश है त इंग्लिशमा चाहियो नि त हैन डिफ्रेन्ट मान्छेहरु चाहिँ कन्ट्रीको भेटिएला कसरी उनीहरुसँग चाहिँ ग्रीट गर्ने भन्ने कुरा त चाहियो सो फर्स्ट वान इज नेपाल नेपालमा के गरिन्छ त भन्दाखेरि बोथ मेल एन्ड फिमेल फ्रेन्ड्स शेक और जोइन ह्यान्ड्स इन देयर एभ्रीडे ग्रीटिङ वुमेन युजुअली जोइन ह्यान्ड्स टु ग्रीट इच अदर बट both men and women shake or join hands when they are first introduced भनेको नमस्ते गर्छन् देन अहिले त हामीले ह्यान्डसेक पनि गर्छौं हैन नमस्ते त अलिकति हराइसक्यो तर we should follow our culture हैन सो ओके नेक्स्ट sons grandsons nephew bow at their feet of seniors जस्तै grandparents हैन parents जस्तै अब प्यारेन्टल अंकल्सहरुको चाहिँ हामी खुट्टामा ढोग्ने पनि चलन छ देन हामीले join hand and slightly bow हैन or join their hands bowing slightly before them and granddaughters and nieces join their hand bowing slightly in before their seniors in their greetings ठीक छ डटरहरु ग्रान्डडटरहरु के त स्पेशली के त फिमेल हरुले चाहिँ they don't bow down at their feet to their elders हैन उनीहरुले चाहिँ नमस्ते मात्रै गर्छन् तर मेल सन्स ब्रदर्स ग्रान्डसन्स नेफ्यूजहरुले चाहिँ इल्डरको लागि चाहिँ they bow their knee at and place their head at the feet है त एकदमै हाम्रो कल्चरमा एकदमै प्रचलित छ हामीले दशैंमा टीका लगाएपछि दक्षिणा पाएपछि यस्तो ढोक्छौं नि त हैन सेम थिङ देन अब हामी कुरा गरौं अमेरिकाको है त अमेरिकामा people shake the hands at their first meeting अनि when they get closer and closer they begin to hug and kiss each other people shake hands when they are first introduced friends and family members often hug or kiss on the cheek when they see each other in these situations men often kiss women but not other men भनेर छ है त के छ त भन्दाखेरि अमेरिकामा फर्स्टमा अब कोही स्ट्रेन्जरलाई भेट भयो फर्स्टमा दे जस्ट शेक देयर ह्यान्ड्स इन्ट्रोड्युस देमसेल्फ अनि त्यसपछि द्याट्स इट तर अब चिन्दै गएपछि क्लोज हुँदै गएपछि चाहिँ दे हग एन्ड किस अन द चीक है त मेलले फिमेललाई चाहिँ दे हग एन्ड किस तर मेल टु फिमेल चाहिँ दे डोन्ट युजुअली किस एन्ड हग है त उनीहरुको कल्चरमा देन इन कोरिया अब कोरियाको कुरा गरौँ men bow slightly and shake hands to greet each other women don't usually shake hands भनेर भन्छ के त men usually slightly bow the head and shake their hands थोरै निहुरेर ह्यान्डसेक गर्छ हैन के त रेस्पेक्ट जनाउनको लागि तर वुमेनहरुले they don't usually shake hands okay then in Finland को people लाई Finns भनेर भन्छ F-I-N-N-S Finns friends greet each other with a firm handshake hugging and kissing are only for close friends and family members ठीक छ फिनल्यान्डका मान्छेहरुले स्थिर रूपमा हात मिलाउँछन् firm handshake टक्क गर्यो handshake then they don't usually kiss or hug के त स्ट्रेन्जर्स अथवा क्लोज फ्रेन्डहरुलाई चाहिँ दे डोन्ट हग एन्ड किस तर दे हग एन्ड किस देयर फ्यामिली मेम्बर्स एन्ड क्लोज फ्रेन्ड्स यो कुरा छ अब फिलिपिन्समा बोथ मेल एन्ड फिमेल फ्रेन्ड्स शेक देयर ह्यान्ड्स इन देयर एभ्रीडे ग्रीटिङ मेन समटाइम्स प्याट अन इच अदर ब्याक इन फिलिपिन्स है ठीक छ फिलिपिन्समा पनि सेम ह्यान्डसेक गर्ने र अर्को एउटा कुरा चाहिँ प्याट हैन प्याट भने यसरी थप्प गर्ने के हैन टाढमा यस्तो गर्ने चाहिँ उनीहरुको कल्चर हो इन फिलिपिन्स है र यसको बारेमा जान्नु छ भनेदेखि लाइक इन क्लास 10 को युनिट 1 मा चाहिँ एटिकेट भन्ने छ है त एउटा वर्ल्ड गाइड टु गुड म्यानर्स भन्ने त्यसमा चाहिँ थोरै ग्रीटिङको बारेमा ड्रेसको बारेमा हरेक कुरा दिएको छ यु क्यान तपाईको जुनियर अथवा सिनियर को हुनुहुन्छ क्लास 10 को बुक छ भनेदेखि हेर्न सक्नुहुन्छ र म अर्को तपाईलाई एकदमै इन्ट्रेस्टिङ वे अफ ग्रीटिङ्स भन्छु है त
जस्तै तिब्बतमा तपाईले जिब्रो निकालेर ग्रिट गर्नुहुन्छ क्या। अब हाम्रो नेपाली कल्चरमा त जिब्रो निकाल्यो भने त जिस्काएको हुन्छ नि हैन, आ गरे भने हो त्यो चाहिँ। तर के त तपाईले तिब्बतमा गएर जिब्रो निकाल्नु भयो भनेदेखि त्यो चाहिँ एकदमै गुड वे है त, तपाईको चाहिँ गुड म्यानर्स हुन्छ तिब्बतमा। सो तपाई यदि बाई चान्स तिब्बत पुग्नु भयो भनेदेखि ह्यान्डसेक गर्ने हैन, हग गर्ने हैन, नमस्ते गर्ने हैन, जिब्रो निकाल्ने। सो प्र्याक्टिस फ्रम टुडे। देन अर्को कुरा छ बम्प नोजेस है त। बम्प नोजेसको कुरा गरौँ। बम्प नोजेस भनेको चाहिँ नाकलाई चाहिँ यस्तो हैन अर्कोको नाकसँग चाहिँ ठोक्काउने, बम्प भनेको ठोक्काउने हो। यो चाहिँ कतार, यमन, युएई तिर चाहिँ गरिन्छ बम्प नोजेस, ठीक छ। लेट मी ड्र अ पिक्चर है त, मेरो पिक्चर पनि हो। यो नाक छ भनेदेखि हैन, नाक यस्तो गरौँ न भनेदेखि अर्कोको नाक पनि यसरी ठोक्काउने के, ठीक छ। आई थिंक यु गट व्हाट आई मिन है। बम्प नोजेसको कुरा गरे कहाँ त कतार, यमन, युएई मा। र अर्को कुरा युएई मा हाउ पिपल ग्रीट इच अदर भन्दाखेरि इफ दे आर क्लोज, मेन टु मेन दे हग एन्ड किस है। मेन टु मेन दे हग एन्ड किस, तर मेन टु वुमन दे डोन्ट हग एन्ड किस है। त्यो चाहिँ युएई को युनाइटेड अरब इमिरेट्सको कुरा भयो। देन अर्को कुरा छ यहाँ है त, अर्को चाहिँ देन सेक ह्यान्ड्स भयो। अर्को चाहिँ रब नोजेस भनेर छ। रब नोजेस चाहिँ न्युजिल्यान्डमा, ठीक छ। रब भनेको रब गर्नु हैन, ठीक छ। यो चाहिँ कहाँ त न्युजिल्यान्डमा भयो। त्यस्तै गरी क्ल्याप ह्यान्ड्स, अब कोहीलाई भेट्यो यो क्ल्याप ह्यान्ड्स, ठीक छ। कहाँ त जिम्बाब्वे र अरू के त अफ्रिकन कन्ट्रिजहरुमा। देन अर्को वे अफ ग्रिटिङ भनेको पुट योर ह्यान्ड इन योर हार्ट, यसरी राखेर चाहिँ स्लाइटली बो गर्ने। यो चाहिँ मलेसियामा है त। यो मैले किन पढाइरहेको छु त भन्दाखेरि यु हेभ टु नो नि त हैन। कोही अब तिब्बतको मान्छे आयो, तपाईले हात मिलाउनु होला, रादर देन डुइङ द्याट जस्ट स्टिक योर टङ आउट, सकियो नि त हो। त्यसै गरी बो गर्ने हाम्रो नेपाल, जापान, क्याम्बोडिया, हाम्रो मिडल इस्ट कन्ट्रिजमा। र जापानको चाहिँ के छ त एकदमै इन्ट्रेस्टिङ भनेको चाहिँ तपाईले बो भनेको यसरी निहुर्नु हैन। द डिपर यु बो द मोर रेस्पेक्ट यु सो भनेर भन्छ क्या जापानमा चाहिँ। जति तपाईले इल्डर, जति रेस्पेक्ट गर्ने मान्छे हुनुहुन्छ त्यति नै झुक्नुहुन्छ। जस्तै साथीलाई भेट्नु भयो भने थोरै झुक्नु होला हैन, तर एल्डर्स, ग्रान्ड प्यारेन्ट्स अथवा टिचर्स एकदमै रेस्पेक्ट गर्नेलाई भेट्नु भयो भनेदेखि यु बो डिपली, क्या एकदमै डिपली बो गर्नुहुन्छ भन्ने कुरा छ। र अर्को एउटा इन्ट्रेस्टिङ वे अफ ग्रिटिङ भनेको चाहिँ स्निफ फेसेस। हेर्नुहोस् है त, स्निफ फेसेस। अब स्निफ भनेको के हो त, सुन्नु हो नि त हैन, नाकले हो। सो स्निफ फेसेस भनेको छ कहाँ त भन्दाखेरि ग्रिनल्यान्ड र टुभालु भन्ने कन्ट्रीमा। ग्रिनल्यान्ड र टुभालु भन्ने कन्ट्रीमा दे स्निफ फेसेस अफ इच अदर हैन, स्मेल। यहाँनिर भनेको छ देयर इज नथिङ क्वाइट लाइक द स्मेल अफ समवन यु लभ हैन, जस्ट स्निफ एन्ड बेस्ट ग्रिटिङ्स भयो। त्यो चाहिँ कहाँ त ग्रिनल्यान्ड एन्ड टुभालुमा। सो यो कुरा भयो हाम्रो कसरी ग्रिटिङ गर्न सकिन्छ भन्ने कुरा। अब थोरै हामी अब बेसिक इङ्ग्लिस पढिन्छ, क्वेसन र एन्सर गरौँ न हैन। म क्वेसन भन्छु, त्यसलाई नेपालीमा भन्छु, त्यसपछि तपाईँ एन्सर दिनुहोस् र के छ त त्यसमा भन्ने कुरामा म एन्सर दिन्छु, हुन्छ ल। 1. How do you greet your maternal uncle? How do you greet your maternal uncle? फर्स्टमा maternal uncle भने के हो, को हो भन्ने कुरा हेरौँ न हैन। maternal uncle भनेको कोही हैन, हाम्रो मामा हो है, हाम्रै मामा हो, मामा। र maternal aunt भयो भने माइजू भनेर हुन्छ। र मैले क्वेसन सोधेँ हाउ डु यु ग्रिट योर म्याटर्नल अङ्कल भनेर। तपाईँ आफ्नो मामालाई कसरी अभिवादन गर्नुहुन्छ त। अब हामी नेपाली अभियसली वी डु नमस्ते हैन, बाई जोइनिङ ह्यान्ड्स। वी ग्रिट आवर म्याटर्नल अङ्कल बाई जोइनिङ ह्यान्ड्स एन्ड सेइङ नमस्ते, ठिक छ, इजी। देन हाउ डज योर निस ग्रिट यु?
हाउ डज यर निस ग्रिट यु। अब निस भनेको को त भन्दाखेरि हामीले फ्यामिली मेम्बर्स भन्ने कुरामा एउटा टपिक छ, त्यसमा कुरा गरेका छौँ। अर्को पनि एउटा छ ब्लड रिलेसन भन्ने, त्यसमा पनि कुरा गरेका छौँ है। यो कसलाई के भन्ने नातेदार होइन, रिलेटिभ्सहरूको लागि, फ्यामिली मेम्बरको लागि त्यो हेर्न सक्नुहुन्छ। ओके, निस भनेको के हो त हेरौँ न पहिला। निस भनेको निस होइन, नाइसको निस। अब निस भनेको भान्जी अथवा भतिजी भनेर भनेको, ठिक छ, भान्जी अथवा भतिजी। हाउ डज यर निस ग्रिट यु। तपाईँलाई तपाईँका भान्जी भतिजीहरूले कसरी अभिवादन गर्छन् भनेर भनेको छ। सो इन माई केस एक्चुली दे डोन्ट ग्रिट मी। तर अब भान्जा भान्जीले मामालाई ग्रिट गर्दाखेरि के भन्छन् त, अभियसली दे से नमस्ते अथवा दे क्यान हग इच अदर होइन, एज अ सिम्बल अफ डिप लभ नि त होइन। सो यो भयो निसको कुरा। सो थर्ड वान, डु यु बो डाउन एट द नी, सरी, डु यु बो डाउन एट द फिट अफ यर प्यारेन्ट्स। डु यु बो डाउन एट द फिट अफ यर प्यारेन्ट्स भनेर छ। तपाईँले आफ्नो बुबा आमालाई खुट्टामा ढोग्नुहुन्छ। डु यु बो, बो भनेको यस्तो निहुरनु होइन, ठिक छ, बोको कुरा पनि हेरौँ। बो भनेको निहुरनु, अघि जापानको बो भन्ने कुरा गरेको थिएँ। लेट मी रिपिट अगेन, फेरि बो भनेको अर्को मिनिङ पनि लाग्छ है, के अरे धनुष। सो मैले बो भनेको चाहिँ निहुरनु। यहाँ के छ, डु यु बो डाउन एट द फिट अफ यर प्यारेन्ट्स। तपाईँ आफ्नो बुबा आमाको खुट्टामा ढोग्नुहुन्छ भन्दाखेरि फर मी म कुन बेला ढोग्छु त भन्दाखेरि दसैँमा दक्षिणा त आफैले दिनु पऱ्यो, दक्षिणा दिएपछि टिका थापेपछि होइन, अरू बेला चाहिँ आकल झुकल ढोगिन्छ होइन, ढोग्नु पनि पर्छ। ओके, अब क्वेसन के छ, डु यु बो डाउन एट द फिट अफ यर प्यारेन्ट्स भनेको छ। यस आई डु। एन्सर यसरी दिउँ। फेरि एकचोटि क्वेसन सुनौँ, डु यु बो डाउन एट द फिट अफ यर प्यारेन्ट्स भनेपछि एन्सर यस अर नोमा आउँछ। मैले भने यस आई बो डाउन एट द फिट अफ माई प्यारेन्ट्स। देन 5, हाउ डज यर मदर ग्रिट हर मदर इन ल। यो चाहिँ इन्ट्रेस्टिङ छ है त, मदर इन लको कुरा। मदर इन ल, तपाईँको आमाले उहाँको मदर इन ललाई कसरी अभिवादन गर्नुहुन्छ। मदर इन ल भनेको अब मदरको केसमा आएको छ भनेदेखि सासू भनेर भयो, ठिक छ। इफ यु आर मेल एन्ड यु आर म्यारिड, तपाईँको मदर चाहिँ तपाईँको वाइफको मदर इन ल हुनुभयो है त। यसको कुरा छ, हामीले कुरा गरेका छौँ। त्यसको लिङ्क हामी डिस्क्रिप्सनमा राखिदिनेछौँ। रहन्छ भने पनि कमेन्ट गर्नुहोस्, वी विल रिप्लाई विथ द लिङ्क। सो मैले क्वेसन भने केयरफुली सुन्नु होला। हाउ डज यर मदर ग्रिट हर मदर इन ल। कसरी त भन्दाखेरि अब अलिक पहिला परम्परामा चाहिँ दे बो एट द फिट, तर अहिले जस्ट दे डु नमस्ते होइन। तपाईँले चाहिँ अलिकति ट्रेडिसनल वेमा भन्न पनि सक्नुहुन्छ, अहिलेको मोडर्न वेमा त हामीले युजली के भन्दाखेरि चाहिँ खुट्टामा त ढोक्दैनौँ नि होइन प्रायः। अब अभियसली हाम्रो कल्चरले त्यही भन्छ भनेदेखि यु क्यान से द्याट। ओके, क्वेसन भन्छु फेरि म अनि एन्सर दिउँ। हाउ डज यर मदर ग्रिट हर मदर इन ल। माई मदर ग्रिट्स हर मदर इन ल बाई बोइङ डाउन एट द फिट अफ माई मदर भनेर भन्न सक्नुहुन्छ, ठिक छ, एकदमै सजिलो छ। देन हाउ डु द अमेरिकन मेल्स ग्रिट इच अदर भन्ने कुरा छ। हाउ डु अमेरिकन मेल्स ग्रिट इच अदर। तपाईँले हलिउड मुभिज हेर्नुभएको छ भने पनि आई थिङ्क यु नो इट है त। फर्स्टमा इफ दे आर स्ट्रेन्जर दे जस्ट सेक ह्यान्ड्स, र मेल टु मेलमा चाहिँ दे डोन्ट युजली किस एन्ड हग, त्यही पनि चल्छ भनौँ न है त। एकचोटि क्वेसन भनेर एन्सर दिउँ। How do the American males greet each other? The American males greet each other by shaking hands and saying hello अथवा hi and saying the greetings. Then next question. What are the common greeting costumes in the above countries भनेर भनेको छ। मैले अघि भनेको कन्ट्रीहरूमा चाहिँ एउटा कमन ग्रिटिङ होइन, म्याक्सिमम कन्ट्रीमा युज हुने ग्रिटिङ कुन हो त, तपाईँलाई कुन हो जस्तो लाग्छ त। एकचोटि क्वेसन सुनौँ फेरि। वाट आर द कमन ग्रिटिङ कस्ट्युम्स इन द कन्ट्रिज आई मेन्सन एभोभ भन्दाखेरि अभियसली होइन, नेपाली कल्चरमा पनि सेक ह्यान्ड्स, युरोपियन कन्ट्रिज
त्यसपछि के त अफ्रिकन कन्ट्रिज अमेरिकन कन्ट्रिज सबैमा कमनली दे सेक द ह्यान्ड्स ठिक छ भनेपछि कमन ग्रिटिङमा चाहिँ सेकिङ द ह्यान्ड भन्ने कुरामा तपाईँले गर्न सक्नुहुन्छ देन हाउ डु द कोरियन मेन ग्रिट इच अदर भनेको छ कोरियनले कसरी ग्रिट गर्छन् तपाईँले एकैछिन अगाडि भनेको थिएँ ठिक छ दे बो स्लाइटली एन्ड सेक देयर ह्यान्ड्स भनेर छ ठिक छ दे बो स्लाइटली एन्ड सेक देयर ह्यान्ड्स देन अर्को क्वेसन छ हु ग्रिट इच अदर विथ अ फर्म ह्यान्डसेक छ फर्म भनेको चाहिँ अटल भनेर बुझिन्छ एकदमै टक्क ठिक छ हु ग्रिट इच अदर विथ फर्म ह्यान्डसेक छ अब फर्म ह्यान्डसेकमा चाहिँ मैले फिनल्यान्डको मान्छे फिन्स भनेर भनेको थिएँ तपाईँले द फिन्स ग्रिट इच अदर विथ अ फर्म ह्यान्डसेक भनेर भन्न सक्नुहुन्छ देन नेक्स्ट वेयर बोथ मेल एन्ड फिमेल फ्रेन्ड्स सेक इच अदर इन एभ्रिडे मिटिङ होइन ह्यान्डसेक गर्ने त युएसमा अभियसली होइन तपाईँले युएस भन्न सक्नुहुन्छ अथवा फिलिपिन्स होइन प्राय कन्ट्रीमा त हामीले ह्यान्डसेक नै गर्छौँ देन नेक्स्ट विच कन्ट्रिज ग्रिटिङ कस्ट्युम डिड यु लाइक द मोस्ट एन्ड वाइ भनेर भनेको छ ठिक छ विच कन्ट्रिज ग्रिटिङ कस्ट्युम डिड यु लाइक द मोस्ट एन्ड वाइ तपाईँलाई कुन कन्ट्रीको सबैभन्दा ग्रिटिङ होइन अभिवादन गर्ने परम्परा मन पर्यो र किन मलाई चाहिँ हाम्रो नेपाली नै मन पर्यो अब किन भन्दाखेरि चाहिँ किनकि हाम्रो सभ्यता संस्कृतिलाई यसले झल्काउँछ भन्ने कुरा गरौँ है त म यसलाई इङ्ग्लिसमा भन्छु out of the countries I have discussed above, I like the greeting of Nepal the most because it shows our ethnicity, religion and our culture. नमस्ते गर्ने कति पोलाइट छ हेर्नुहोस् न है यु नो र लास्ट वान एउटा क्वेसन छ एकदमै इन्ट्रेस्टिङ यो डिस्कस गरौँ डु यु थिङ्क नेपाल हेज टु रिफर्म एनी ग्रिटिङ कस्ट्युम भनेर छ तपाईँको विचारमा नेपालले आफ्नो अभिवादन गर्ने चालचलन सुधार्नु पर्नेछ अथवा पर्छ भन्ने कुरा छ डु यु थिङ्क नेपाल हेज टु रिफर्म एनी ग्रिटिङ कस्ट्युम भनेर छ ठिक छ तिमी भन त तिमीलाई के लाग्छ यो चाहिँ होइन हाम्रो कल्चरलाई दर्शाउँछ होइन यसलाई चेन्ज नगर्दा नै चेन्ज नगर्दा राम्रो तिमी के भन्छौ शिव होइन अब समय र परिवेश अनुसार चाहिँ परिवर्तन थोरै ल्याउँदा पनि नबिग्रेला केमा परिवर्तन ल्याउँदा ठिक होला त अब हामी अब वेस्टर्न सोसाइटीसँग पनि लिङ्क छौँ होइन त्यही भएर अब दुईटाको कल्चर नमिले पनि हामीले एकअर्कासँग चाहिँ मिलेर काम गर्न सकिन्छ अब ग्रिटिङ्स भन्ने कुरा त अब नमस्ते गरे पनि ह्यान्डसेक गरे पनि आखिरी अर्कोसँग हार्मोनी बढाउनलाई त्यति गर्न सक्यो नि त साह्रै नै मन छुने कुरा गरेँ ठिक छ अब आफ्नो विचार तपाईँले कमेन्टमा लेख्न सक्नुहुनेछ है त शिवको कुरा होइन चेन्ज अलिअलि गर्दा ठिकै छ ट्रान्सफर्म गर्दा भनेर हाम्रो अमित भाइले चाहिँ चेन्ज नगर्दा हुन्छ हाम्रो चाहिँ कल्चर परम्परा चाहिँ झल्काउँछ भन्ने कुरा गर्यो होइन दुवैको आइडियाज होइन आफ्नो चाहिँ विचार चाहिँ एकदमै करेक्ट छ है त तपाईँले पनि तपाईँलाई के ठिक लाग्छ त कमेन्ट गर्न सक्नुहुनेछ है यो भयो ग्रिटिङ्स इन डिफ्रेन्ट कन्ट्रिज भनेर हामीले थुप्रै कन्ट्रिजको बारेमा कुरा गऱ्यौँ र यो चाहिँ अब इङ्ग्लिस ल्याङ्ग्वेज क्लास भए पनि थोरै सोसियल स्टडिज जस्तो भयो होइन त्यही पनि ठिकै छ र तपाईँलाई सबैभन्दा होइन युनिक चाहिँ कुन लाग्यो ग्रिटिङ गर्ने तरिका भनेर पनि भन्न सक्नुहुनेछ र मलाई चाहिँ स्टिकिङ द टङ आउट होइन यस्तो जिब्रो निकाल्ने कहाँ त तिब्बतमा है त यो पनि बुझ्नु पर्यो ल त्यति भन्दै मैले यो भिडियो यहीँ टुङ्ग्याएँ थ्याङ्क यू सो मच फर वाचिङ इफ यू हेभ एनी प्रब्लम कमेन्ट अर कल अस एट 9849595895 थ्याङ्क यू सो मच पिस